ल अब हामी क्लास स्टार्ट गरौँ है त। यो शेयर होल्डर इक्विटी अकाउन्टकै मैले प्रब्लमको सोलुसन गर्न गइरहेको छु। यो क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 मा हाम्रो के भनेको छ भने यहाँ कमन स्टक भनेर 10,000 इन्टु 100 गरेर 10 लाख छ। एडिसनल पेड इन क्यापिटल 1,80,000 छ। रिटेन अर्निङ भनेर 6,20,000 छ। टोटल शेयर होल्डर इक्विटी हाम्रो 18 लाख छ, 18 लाख छ। अब यो 15% स्टक डिभिडेन्ड भनेको छ। यो फेब्रुअरी 10 मा चाहिँ डिक्लेयर भएको छ र यो डिस्ट्रिब्युट गरेको चाहिँ मार्च 15 मा चाहिँ डिस्ट्रिब्युट गरेको छ है। क्वेसनले दिएको छ फेब्रुअरी 10 मा चाहिँ डिक्लेयर गरेको छ स्टक डिभिडेन्ड अनि मार्च 15 मा चाहिँ डिस्ट्रिब्युट गरेको छ। अब हामीलाई रिक्वायर्डमा चाहिँ के भनेको छ भन्दाखेरि यो सेकेन्ड डाटामा नि छ। सेकेन्ड डाटा भनेको यो मार्च 15 मा स्टक डिभिडेन्ड चाहिँ डिस्ट्रिब्युट गरियो भनेर भनेको छ क्वेसनले। यो कुरा बुझ्नु पर्यो है त। एडिसनल इन्फर्मेसनमा दुईटा कुरा छ। फेब्रुअरी 10 मा 15% स्टक डिभिडेन्ड डिक्लेयर गरियो भनेको छ। त्यसपछि मार्च अनि सेकेन्ड एडिसनल इन्फर्मेसनमा मार्च 15 मा चाहिँ स्टक डिभिडेन्ड बाँडियो डिस्ट्रिब्युट गर्यो भनेको छ। ल अनि अब हाम्रो रिक्वायर्डमा चाहिँ सुरुमा जर्नल गर भनेको छ। अब सोलुसनतिर लागौँ है त। रिक्वायर्डमा चाहिँ सुरुमा अब हामीलाई जर्नल गर भनेको छ। अब यो स्टक डिभिडेन्डको जर्नल गर्नु पर्यो। अब स्टक डिभिडेन्डको जर्नल गर्नुभन्दा पहिला त अमाउन्ट थाहा हुनुपर्छ, अथवा सिधै जर्नलै गर्ने हो भने स्टक डिभिडेन्डको नम्बर अफ सेयर त थाहा हुनु पर्यो नि। स्टक डिभिडेन्ड निकाल्ने, स्टक डिभिडेन्ड। ल स्टक डिभिडेन्ड भनेको हेर त 10,000 वटा सेयर छ। 15% स्टक डिभिडेन्ड 10,000 को 15% क्याल्कुलेसन गर्ने। 1500 भनेको स्टक डिभिडेन्ड, 1500 भनेको स्टक डिभिडेन्ड। 1500 सेयर चाहिँ स्टक डिभिडेन्ड भयो। अब यसको मार्केट भ्यालु निकाल्नु पर्यो। मार्केट भ्यालु हेर है, मैले जसरी गरिरहेको छु तिमीले एक्जाममा नि यसरी गर्ने, सजिलो हुन्छ। अब यसको मार्केट भ्यालु निकाल्ने। मार्केट भ्यालु निकाल्ने कसरी भन्दाखेरि 1500 इन्टु मार्केट प्राइस 250 दिएको छँदैछ नि क्वेसनले। 250 ले मल्टिप्लाई गर। मल्टिप्लाई गरौँ हाम्रो 1500 इन्टु 250 3,75,000। 3,75,000 यसको मार्केट भ्यालु भयो। अब यसलाई जहिले पनि यसरी मैले गरे जस्तै गर्नु, यसरी दुई टुक्रा गर्नु। जहिले पनि दुई टुक्रा गर्नु, किनकि अनि एकातिर लेख्नु पार भ्यालु सजिलो हुन्छ एक्जाममा, एकातिर लेख्नु प्रिमियम। पार भ्यालु कति, प्रिमियम कति। यो 1500 सेयर त 1500 सेयर इन्टु 1500 सेयर इन्टु त गर्नु पर्यो। अब पार भ्यालुमा कति राख्ने, प्रिमियममा कति राख्ने भन्ने कुरा हो। कति स्टुडेन्टलाई यही कुरा आउँदैन। यो एकदम सिम्पलै छ। अब सेयरको पार भ्यालु जहिले पनि यहाँ कमन स्टक भनेर लेखा थाहा हुन्छ। सेयरको पार भ्यालु 100 छ भन्नुको मतलब यो 250 छ। हेर है, टोटल 1500 इन्टु 250 गरेको भ्यालु यो। अब यो 250 लाई टुक्रा गर्ने, यो 250 लाई टुक्रा गर्दा यहाँ 100 आयो पार भ्यालु। अब 250 मा 100 पार भ्यालु भएपछि प्रिमियम कति भयो त 150 भयो। 250 बाट 150 घटाएको 150 प्रिमियम भयो। अब मल्टिप्लाई गर, यो 1,50,000 आयो हाम्रो। 1,50,000 हाम्रो के भयो, यो पार भ्यालु हो कमन स्टकको। अब प्रिमियम कति भयो, मल्टिप्लाई गर। 1500 इन्टु 150 गर्दाखेरि 2,25,000। 2,25,000 2,25,000 चाहिँ हाम्रो प्रिमियम भयो। फिनिश। यति थाहा भइसकेपछि अब हिसाब सकियो। अब के गर्नुपर्छ हेर, सिम्पल। टोटल भ्यालुलाई रिटेन अर्निङमा माइनस गर्ने हो, पार भ्यालुलाई कमन स्टकमा जोड्ने हो। 3,75,000 यो रिटेन अर्निङमा माइनस गर्ने हो, यो रिटेन अर्निङमा माइनस गर्ने हो 3,75,000। यो पार भ्यालुलाई माथि एड गर्ने हो कमन स्टकमा, प्रिमियमलाई यो प्रिमियममै एड गर्ने हो। फिनिश। भनेपछि स्टक डिभिडेन्डले के इफेक्ट, तीनवटैमा हाम्रो इफेक्ट गर्दो रहेछ है। इफेक्ट अफ स्टक डिभिडेन्ड। स्टक डिभिडेन्डको इफेक्ट के हुन्छ, फर्स्ट अब तिम्रो के हुने रहेछ, रिटेन अर्निङ डिक्रिजेस बाई 3,75,000। रिटेन अर्निङ चाहिँ 3,75,000 ले घट्छ। रिटेन अर्निङमा त्यो चेन्ज हुन्छ। अर्को इफेक्ट के हुँदो रहेछ, कमन स्टकको भ्यालु चाहिँ इन्क्रिजेस बाई 1,50,000। कमन स्टकको भ्यालु 1,50,000 ले बढ्छ यो पार भ्यालु। अनि अर्को पनि के हुन्छ, यो प्रिमियम हो, एडिसनल पेड इन क्यापिटल अल्सो इन्क्रिजेस बाई 2,25,000। भन्नुको मतलब ओभरअलमा हामीले के बुझ्नु पर्यो भने स्टक डिभिडेन्डले जहिले पनि रिटेन अर्निङलाई नि इफेक्ट गर्दो रहेछ, एडिसनल पेड इन क्यापिटललाई नि असर गर्दो रहेछ, कमन स्टकलाई नि असर गर्दो रहेछ। रिटेन अर्निङ चाहिँ स्टक डिभिडेन्डको टोटल भ्यालुले घट्दो रहेछ,
त्यो टोटल भ्यालुलाई पार र प्रिमियममा छुटाउनु पर्दो रहेछ। पार भ्यालुको अमाउन्ट कमन स्टकमा लगेर जोड्ने, प्रिमियमलाई प्रिमियम एडिसनल पेड इन क्यापिटल भनेको प्रिमियमै जोड्ने। अब यसको जर्नल गरौँ है त। क्वेसनले हामीलाई जर्नल पनि भनेको छ, ल हामी जर्नल पनि गर्छौँ है त। जर्नलमा सुरुमा स्टक डिभिडेन्ड डिक्लेयर गर्दा फेब्रुअरी 10 फर्मेटमा गर्नु है। मैले चाहिँ यसरी गरिदिएँ फर्मेटमा, डेट पार्टिकुलर अमाउन्ट भनेर तिमीले फर्मेटमा गर्नु। सुरुमा डेट लेख्नु पर्यो। अब डेट लेखिसकेपछि अब जर्नल भनेको रिटेन अर्निङ अकाउन्ट डेबिट टु स्टक डिभिडेन्ड, स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल वा पेएबल होइन त। ल टोटल 3,75,000 3,75,000 है। ल अब त्यसपछि बिङ स्टक डिभिडेन्ड डिक्लेयर भनेर अर्गनाइजेसन लेख। अब यो हामीले त बनायो। अब मार्च 15 मा त डिस्ट्रिब्युट गरेको छ। डिस्ट्रिब्युट गर्दा अब स्टक डिभिडेन्ड पेबललाई के गर्नु पर्यो? डेबिटमा ल्याउनु पर्यो। स्टक डिभिडेन्ड पेबल वा डिस्ट्रिब्युटेबल यो डेबिटमा ल्याउनु पर्यो। टु कमन स्टक अकाउन्ट है, यो कमन स्टक लेखेको टु एडिसनल पेड इन क्यापिटल। ल एडिसनल पेड इन क्यापिटल भनेको प्रिमियम। टोटल 3,75,000 भयो। टोटल 3,75,000 भयो यही। तर कमन स्टकमा कति जाने भयो? 1,50,000 कमन स्टकमा राख्ने, 1,50,000 लाई प्रिमियममा 2,25,000। ल फिनिश्ड। बिङ स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेड भनेर अर्गनाइजेसन लेख्नु पर्यो। बिङ स्टक डिभिडेन्ड डिक्लेयर्ड, माथिको अर्गनाइजेसन घोषणा गर्यो, डिक्लेयर गर्यो। स्टक डिभिडेन्ड चाहिँ के गर्यो? अब हाम्रो यो घोषणा गरिसकेपछि यो चाहिँ डिस्ट्रिब्युट गर्यो। बिङ स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेड भनेर यसको अर्गनाइजेसन लेख्नु पर्यो है। जहिले पनि हामीले ड्युको इन्ट्रीको डिक्लेयर गर्दाको रिटर्न अर्निङ अकाउन्ट डेबिट, स्टक डिभिडेन्ड पेबल। यदि क्याश डिभिडेन्ड हो भने है, क्याश डिभिडेन्ड हो भने रिटर्न अर्निङ अकाउन्ट डेबिट टु डिभिडेन्ड पेबल लेख्ने, डिभिडेन्ड पेबल अकाउन्ट डेबिट टु क्याश, डाइरेक्ट क्याश भनेर लेखिन्छ है। क्याश डिभिडेन्ड हो भने चाहिँ याद गर्नु पर्यो। ल यो दुईटा हामीले जर्नल गरे। अब हाम्रो दुईटा जर्नल पछि अर्को हाम्रो के छ भन्दा शेयर होल्डर इक्विटी अकाउन्ट है। फर्स्ट यो ए नम्बरको सोलुसन भयो। ए नम्बरमा जर्नल बनाएको छ। बी नम्बरमा चाहिँ तिमीलाई शेयर होल्डर इक्विटी अकाउन्ट भनेको छ। ल शेयर होल्डर्स इक्विटी अकाउन्ट, शेयर होल्डर इक्विटी अकाउन्ट। अब हामीले के गर्नु पर्यो? त्यही अब कन्सेप्ट हेरेर माथिको सार्ने कमन स्टक। अब कमन स्टकमा 10 लाखमा हेरौँ है। यो 10 लाखमा पार भ्यालु 1,50,000 जोड्दा कति हुन्छ? 11,50,000। 11,50,000 भयो। यो पनि भयो। वा अब हाम्रो नम्बर अफ सेयर कति पुग्यो? 1500 स्टक डिभिडेन्ड हो। अलरेडी 10,000 सेयर छ भनेपछि 10,000 र 1500 गर्दा त 11,500 सेयर भयो। 11,500 सेयर पार भ्यालु हाम्रो 100। यसरी गर्दा त झन् राम्रो। 10 लाख र 1,50,000 जोडेर 11,50,000 यहाँनिर हामीले अमाउन्ट राखेको हो। अनि अर्को कुरो, यो 10,000 सेयर त अब 1500 स्टक डिभिडेन्ड बाडेपछि त 11,500 हुने भयो, बढ्यो हो। 11,500 सेयर इन्टु पार भ्यालु गर्दा नि कुरो त उयो जसरी गर्दा नि हुन्छ। तर यसरी नम्बर अफ सेयर र यो पार भ्यालु देखाएको चाहिँ एकदम बेस्ट है। गर्नुपर्छ यसरी, नम्बर अफ सेयर र यो देखाउनै पर्छ। यो र यो जोडेर मात्रै राख्नु भन्दा नि यो देखाउनु चाहिँ स्मार्ट स्टुडेन्ट हो है। त्यो कुरा याद गर्नु। अब पेड इन क्यापिटल। ल एडिसनल पेड इन क्यापिटल, एडिसनल पेड इन क्यापिटल। ल एडिसनल पेड इन क्यापिटल यो चाहिँ जोडेरै देखाउनु पर्छ। 1,80,000 यो ओल्ड प्रिमियम भयो। भर्खरको प्रिमियम 2,25,000 हेरौँ त, 2,25,000। ल यो 20,000 यहाँ ल्याउने हो भने 2 लाख, 2 लाखले 4 लाख, 4,05,000 हुने भयो। 4,05,000 हाम्रो हुने भयो। अब अर्को रिटेन अर्निङ हो, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट। यहाँसम्म त क्लियर छ। यो पार भ्यालुलाई कमन स्टकमा जोडेको, प्रिमियमलाई प्रिमियममै जोडेको। तर यो टोटल भ्यालुलाई हामीले रिटेन अर्निङमा के गर्नुपर्छ? माइनस गर्नुपर्छ। पुरानो रिटेन अर्निङ हेर, पुरानो रिटेन अर्निङ 6,20,000 छ। अब हाम्रो टोटल यो स्टक डिभिडेन्डको भ्यालु भनेको 3,75,000 मा माइनस गर। भन्नुको मतलब यो माइनस गर्दा कति आउँछ? अब 6,20,000 माइनस 375 गर्दाखेरि 245 भनेको 2,45,000।
2,45,000 ल फिनिश्ड ल टोटल शेयर होल्डर्स इक्विटी अकाउन्ट ल टोटल हाम्रो 18 लाखमा फरक पर्दैन। कुन बेलामा फरक पर्छ पुरानो र हेर स्टुडेन्टलाई यति पनि थाहा हुनुपर्छ है बेसिक नलेज। पुरानो शेयर होल्डर इक्विटी अकाउन्ट र यो नयाँ शेयर होल्डर इक्विटी अकाउन्ट स्टक स्प्लिट हुँदा र स्टक डिभिडेन्ड बाँड्दा कहिले पनि चेन्ज हुँदैन, पुरानो जे छ त्यही नै हुन्छ। तर क्याश डिभिडेन्ड बाँड्दा चाहिँ के हुन्छ हाम्रो घट्छ। क्याश डिभिडेन्ड बाँड्दा रिटेन अर्निङ घटाउने हो नि त सिधै, अरू कहीँ इफेक्ट हुँदैन। जस्तै यो 375 यता घटायौँ 375 माथि जोडियो नि पनि त माथि जोडियो नि कमन स्टक र प्रिमियममा जोडियो नि भनेपछि सेम आउँछ नि। त्यो त सिम्पल जेनरल नलेज पनि लगाउन सकिन्छ नि यार। यहाँ जति घट्यो त्यति पैसा त कमन स्टकमा पार भ्यालु र यहाँ प्रिमियम जोडे त बराबर आइहाल्छ नि, त्यो त सोच्नुपर्ने कुरै होइन। तर क्याश डिभिडेन्ड दिँदा सिधै यहाँ घट्छ माथि केही इफेक्ट हुँदैन भनेपछि टोटल भ्यालु यो भन्दा यो घट्छ कि घट्दैन? घट्छ, यो कुरा याद गर्नु पर्यो। एउटा क्याश डिभिडेन्ड दिँदा माथिको भ्यालुसँग तलको भ्यालु सेम हुँदैन, माथिको टोटल भन्दा यो तलको घट्छ क्याश डिभिडेन्ड दिँदा, किनकि रिटेन अर्निङमा घटाउँछौँ हामी। अर्को कुरा इम्पोर्टेन्ट कुरा, क्वेसन आफैले नेट इन्कम यति छ है यसलाई पनि कन्सिडर गर है भनेर एडिसनल इन्फर्मेसनमा दियो भने त फाइनली क्वेसनले दिएको नेट इन्कम त हामीले यहाँ एड गर्नुपर्छ नि त। यो 2018 को डाटा छ 2018 को 2018 मा नेट इन्कम यति पनि छ है यसलाई पनि कन्सिडर गर है भनेर क्वेसनले भन्यो भने त्यही एड गर्नुपर्छ नि त। हो त्यस्तो बेलामा चाहिँ फेरि बढ्छ। तर नेट इन्कम पनि छैन एडिसनलमा इन्फर्मेसनमा र क्याश डिभिडेन्ड पनि छैन भने पुरानो जे हो त्यही भन्छ, याद गर्नु पर्यो। अब स्टक स्प्लिट भयो भने के हुन्छ? स्टक स्प्लिट हुँदा सबै डिटो कपी हुन्छ, मात्र सबै हुबहु सार्ने नम्बर अफ शेयर मानौ 2 for 1 स्टक स्प्लिट हो। 2 for 1 स्टक स्प्लिट हुँदा यो 10,000 शेयर कतिवटा हुन्छ? 5,000 वटा हुन्छ। हेर है 2 for 1 एउटाले दुईटा बनाउँछ, सरी 2 for 1 गर्दा 10,000 वटा शेयर 20,000 हुन्छ। पार भ्यालु पनि घट्छ नि त। जस्तै 10,000 into 2 for 1 गर्दा 20,000 वटा शेयर भयो। पार भ्यालु चाहिँ 2 for 1 1/2 ल। बढ्छ भने ठुलो फ्र्याक्सन माथि, घट्छ भने ठुलो फ्र्याक्सन तल ल। यहाँ 20,000 वटा शेयर भयो, यहाँ पार भ्यालु 50 भयो ल। सेम यो कपी पेस्ट गर्ने 20,000 into 50 गरेर चाहिँ देखाउनु पर्यो के। यहाँ 10 लाख को 10 लाखै हुन्छ। स्टक स्प्लिट 2 for 1 भयो भने है 2 for 1 स्टक स्प्लिट भयो भने सबै कपी पेस्ट यो पनि सबै सेम कपी पेस्ट सार्ने। तर तिमीले यहाँ 10,000 into 100 गर्न पाएनौ, 20,000 into 50 गर्नु पर्यो के, किनकि स्टक स्प्लिट भित्र नम्बर अफ शेयर मात्रै चेन्ज गर्नु। अब 2 for 1 भन्दा यो भयो ल। 2 for 1 नभनेर क्वेसनले 3 for 1 पनि भन्न सक्छ नि। 3 for 1 गर्दा नम्बर अफ शेयर बढ्छ 3/1 हुन्छ। पार भ्यालु घट्छ 1/3 हुन्छ। 1/3 हुन्छ। भन्नुको मतलब यसको रेट भनेको 100/3 भयो यसको रेट। नम्बर अफ शेयर भनेको अब यहाँनेरि 30,000 भयो ल। नम्बर अफ शेयर 30,000 भयो। अब तिमीले यहाँ भित्र के देखाउनु पर्यो? सबै सेम सार्नु पर्यो। तर यहाँ भित्र चाहिँ तिमीले 30,000 शेयर इन्टु 100/3 रेट चाहिँ पार भ्यालु त 100/3 हुने भयो नि त। 30,000 इन्टु 100/3 गरेर तिम्रो टोटल त 10 लाख हो। भन्नुको मतलब स्टक स्प्लिटमा नम्बर अफ शेयर र पार भ्यालु चेन्ज हुने हो। अब यो क्वेसनमा हामीलाई अब यो मार्केटको प्राइस पनि स्टक स्प्लिटमा दियो भने तिमीले नयाँ मार्केटको प्राइस निकालेर छोड्न सक्छौ। जस्तै अब अहिलेको क्वेसनमा मार्केटको प्राइस निकालेर छोड्दिउँ है। क्वेसनले भनेको छैन हामी अब स्टक डिभिडेन्ड पछाडिको मार्केट प्राइस निकाल्छौँ है ल। आफ्टर स्टक डिभिडेन्ड पछाडि नम्बर अफ शेयर कति हुने भयो त? पुरानो 10,000 छ हेरौँ है, इन्टु 1 प्लस स्टक डिभिडेन्ड। 1 प्लस फर्मुला हालेको 1 प्लस स्टक डिभिडेन्ड, अथवा फर्मुला लेख्ने हो भने लेखिदिन्छु ल। यो ओल्ड शेयर इन्टु 1 प्लस स्टक डिभिडेन्ड। ओल्ड शेयर भनेको 10,000 इन्टु 1 प्लस स्टक डिभिडेन्ड 0.15 ल 11,500। त्यो त सिधै अघि पनि थाहा भयो 1,500 र 10,000 गर्दा 11,500 यहाँ पनि छ नि। त्यो पनि फर्मुलाबाट डाइरेक्ट निकाल्ने हो भने यसरी गर्न सक्छौ। अब मार्केट प्राइस स्टक डिभिडेन्ड पछाडि मार्केट प्राइस चाहिँ घट्छ स्टक डिभिडेन्ड पछाडि। अब हामीले ओल्ड एमपीएस डिभाइड 1 प्लस स्टक डिभिडेन्ड गर्नुपर्छ। ओल्ड एमपीएस भनेको हाम्रो 250 छ डिभाइड 1 प्लस स्टक डिभिडेन्ड 0.15 ल गर्दा अब हाम्रो कति आउँछ? 250 डिभाइड 1.15 217.3
0.39 ल यो चाहिँ निकाल्नुपर्छ है, यो निकाल्नुपर्छ। किन यस्तो भयो, मार्केट प्राइस किन घट्यो? अब यसको कन्सेप्ट यो छ, कतिलाई स्टुडेन्टलाई थाहा हुँदैन। पहिला सुनौ है, 10,000 वटा शेयरको मार्केट क्यापको कुरा गरौँ है। मार्केटमा क्यापिटलाइजेसनको टोटल भ्यालु शेयरको आफ्नो यो 100 त पार भ्यालु आफ्नै ठाउँमा छ, तर मार्केटको क्यापिटलाइज कति हो त टोटल भन्दा 10,000 वटा शेयर छ, मार्केटमा भ्यालु 250 छ भन्नुको मतलब यहाँनिर हेर है त। अब ल 10,000 वटा शेयर छ, मार्केटको भ्यालु 250 छ भन्नुको मतलब यो 25 लाख भयो मार्केटमा टोटल भ्यालु। अब आजको भोलि नि अब 10,000 शेयर त 11,500 भयो। अब 11,500 को टोटल मार्केट भ्यालु भनेको यो 25 लाखै बराबर बनाउनु पर्छ क्या हामीले। अब 25 लाख बराबरै बनाउँदा यहाँ 250 हुन्छ त मार्केटको भ्यालु हुँदैन नि त। त्यही भएर मार्केटको भ्यालु एडजस्ट हुन्छ। ल 217.39 भइसक्यो, यो दुईटा मल्टिप्लाई गरेर 25 लाखै आउँछ। त्यही भएर स्टक डिभिडेन्ड पछाडि जहिले पनि हाम्रो के हुन्छ, मार्केटको भ्यालु पनि घट्छ। यति कुरा बुझ्नु पर्यो है त।